नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। आज हामीले इमेज विशेषमा अर्थतन्त्रको ब्यारोमिटर मानिने पुँजी बजारको विषयवस्तुलाई लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। दर्शकबिन, विस्तारै बजार त्यसैगरी अर्थव्यवस्थालाई चलायमान बनाउने भनेर सरकारले भनिरहँदाखेरि पुँजी बजार अब कसरी माथि उठ्छ? यति लामो समयको लकडाउन, अहिले पनि कोरोनाको सङ्क्रमण व्याप्त नै छ। नेपालको सन्दर्भमा भन्यो भने दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दो छ। यो अवस्थामा लकडाउनको बीचमा रहेर पनि आर्थिक गतिविधिहरू सञ्चालन गर्ने तयारी सरकारले गरिरहेको छ। यसमा पनि अब पुँजी बजार पनि सञ्चालन हुनुपर्छ भनेर व्यापक रूपमा कुराहरू उठिरहेका छन्। यस्तो स्थितिमा कसरी सञ्चालन गर्न सकिने सम्भावनाहरू छन्, तयारीहरू हामीसँग के भइरहेका छन्, आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ निर्देशकज्यू। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। मुलुक यतिखेर लकडाउनमै छ। लगभग 3 महिना हाराहारीमा भइसक्यो। सबै क्षेत्र नै लकडाउनमै छ। अब कसरी पुनर्जीवन प्रदान गर्ने भनेर विभिन्न गतिविधिहरू भनौँ अथवा तयारीहरू भइराखेका छन्, होइन? अब पुँजी बजारलाई पनि चलायमान बनाउने कुराहरू सर्वत्र उठिराखेको छ। वास्तवमा के छ तयारी अब? होइन, यस्तो हो। वास्तवमा अब अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेऱ्यौँ भने, अहिले पनि हामीले हेऱ्यौँ भने भनौँ न, धेरै जसो मुलुकको पुँजी बजार चाहिँ बन्द भएको अवस्था छैन। किनभने पुँजी बजार भनेको चाहिँ यो ब्याङ्क वित्तीय संस्था जस्तै हो यो, होइन? त्यसैले अब तर भनौँ न, अब हरेक देशको आफ्नो आफ्नो एउटा विशेषता हुन्छ। त्यही अनुसार चाहिँ हाम्रा पनि अब केही अवस्थाले गर्दाखेरि यो बजार चाहिँ यति अवधिसम्म हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो। तर पनि अब हिजो भर्खर मात्र पनि हामीले बोर्डको 28औँ वार्षिकोत्सव मनाइरहँदाखेरि माननीय अर्थमन्त्रीज्यूले चाहिँ अब यसलाई लामो अवधि बन्द गर्नुहुन्न, यसलाई खोल्नु चाहिँ पर्छ भनेर हामीलाई चाहिँ मार्गदर्शन दिनुभएको छ। र त्यही कन्टेक्स्टमा चाहिँ हामीले भनौँ न, यसलाई खोल्नको लागि चाहिँ जस्तै भनौँ, अब खोल्नको लागि अहिले एउटा मुख्य चाहिँ के भने, जस्तै पुरै अवधि नखोलेर, होइन? जस्तै हाम्रो भनौँ न, अब 4 बजीसम्म कारोबार हुन्थ्यो भने त्यो कारोबार अवधि घटाउने, त्यस्तै गरेर सर्किट ब्रेकरहरूको हुन त हामीले यो बिचमा 2 दिन पनि बजार खोलेको थियौँ र यद्यपि फेरि त्यसलाई बन्द गऱ्यौँ, किनकि यो नेपाल सरकारबाट नै भनौँ न यो लकडाउनलाई चाहिँ अलिकति कडा सायद अगाडि बढाउने भन्ने किसिमको कुराहरू भइसकेपछि, होइन, त्यो अनुसार हामीले बन्द गरेको भनेको सर्किट ब्रेकर अथवा भनौँ न मुख्य रूपमा चाहिँ हामीलाई उपलब्ध भएको जुन टुल्सहरू हुन्छ ती टुल्सहरू युज गरेर चाहिँ अब यसलाई चाहिँ खोल्नुपर्छ भनेर हामी लागेको छौँ। र हाम्रो अहिलेसम्मको चाहिँ लक्ष्य के छ भने, यो अहिलेको जुन पछिल्लो लकडाउन छ यो 32 गते समाप्त भएपछि 1 गतेबाट चाहिँ बजारलाई खोल्नुपर्छ भन्ने रूपमा चाहिँ हामी तयारीहरू गरिरहेका छौँ। र गर्ने भनेको चाहिँ नि अब यो कारोबार अवधिलाई घटाउने, सर्किट ब्रेकरहरूलाई चेन्ज गर्ने, त्यसपछि गएर जुन कम्पनीहरूको जुन सर्किट ब्रेकको अवधि छ त्यसलाई चेन्ज गर्ने, यी यस्ता विषयवस्तुहरू। र अर्को चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि, अहिले पनि यो कनेक्ट आइपिएच अथवा जुन विद्युतीय यो खल्ती अथवा यी सेवाहरू छ यो मार्फतबाट पनि पेमेन्टहरू गर्न सक्ने हुनाले यी मार्फत पनि लगानीकर्ता ब्रोकर अथवा भनौँ न ब्रोकरकोमा नगइकनै कारोबार गर्न सक्ने अवस्था सिर्जना गर्ने तयारीहरू हामीले गरिरहेका छौँ। बिचमा 2 दिन त पुँजी बजार खुल्यो पनि, यहाँले पनि भन्नुभयो। त्यसमा चाहिँ खरिदकर्ता जिरो, विक्रेताको एकदमै लहरै देखियो। यो स्थिति भोलि पनि नआउला भन्न सकिन्न नि, किनभने भोलिको अर्थतन्त्र कस्तो भन्ने कुरा कसैले पनि अहिले आकलन गर्ने स्थितिमा छैन। यो कुरालाई पनि मध्यनजर गरेर बजार खुलाउनु पर्ने छ। सँगसँगै अन्य टुल्सहरू पनि बिल्डअप गर्नुपर्ने स्थिति छ हाम्रो सामु, होइन? अब यो स्थिति नआओस् भन्नका लागि चाहिँ के गर्ने त? के गर्दैछ त बोर्डले? होइन, मुख्य रूपमा अब यो त कस्तो भने भनौँ न, अब हामीले नै डिमान्ड साइड क्रिएट गरिदिने भन्ने त इन्भेस्टर आफैको हो त्यो, होइन? भनेको हामीले त फेसिलिटेट भनेको इन्भेस्टरलाई मार्केटमा आउने वातावरण सिर्जना गरिदिने हो, होइन? त्यो कन्टेक्स्टमा अब अहिले हामीले चाहिँ छलफल गरिरहेको एउटा कन्टेक्स्ट भनेको चाहिँ नि, जसले हामी कहाँ संस्थागत लगानीकर्ताको रूपमा चाहिँ नि रोलहरू प्ले गर्न सक्छन् भन्नाले म्युचुअल फन्ड्सहरूदेखि लिएर अब इन्स्टिट्युसनल इन्भेस्टर्समा नायक लगानी कोषहरू छ, अथवा संस्थागत लगानीकर्ताहरूमा बिमा कम्पनीहरूले पनि केही न केही रूपमा पुँजी बजारमा चाहिँ लगानी गरिरहनु भएको छ। उनीहरूसँग चाहिँ नि यो मार्केटको स्टडी गरेर एउटा चाहिँ डिमान्ड साइड क्रिएट गर्न सकिन्छ कि भनेर छलफल गरिरहेको छौँ। तर यो चाहिँ छलफल मात्र हो, किनभने भन अल्टिमेट डिसिजन भनेको त उनीहरूको नै हो, होइन? किनभने भनौँ न, हामीले कसैलाई पनि बजार घट्छ अथवा चाहिँ नि सप्लाई साइड बढ्यो त्यसले गर्दा प्राइस घट्छ भनेर डिमान्ड साइड क्रिएट गरिदेऊ भनेर भन्ने होइन। तर हामीले एज अ रेगुलेटर के भने,
इन्स्टिट्युसन इन्भेस्टर्स र इन्डिभिजुअल इन्भेस्टरको डिफ्रेन्स चाहिँ त्यही हो होइन, किनभने इन्डिभिजुअलले धेरै रिस्क लिन सक्दैन अथवा उसले धेरै लङ टर्म जान नसक्ला, तर इन्स्टिट्युसनहरूले एउटा रिस्क पनि लिन सक्छन्, उनीहरूसँग क्यापासिटी पनि हुन्छ र उनीहरूले के रिस्क लिन पनि सक्छ। किनभने हामीले चाहिँ भन्नु एउटा कुरा के बिर्सिनु हुन भने जहाँ रिस्क हुन्छ होइन त्यहाँ अपर्च्युनिटी पनि त क्रिएट भएको हुन्छ नि। फेरि सर जस्तो अब यहाँले यसो भनिरहँदाखेरि लगानीकर्ताले विश्वास गर्ने वातावरण त बनाइदिनु पर्यो नि त, त्यो काम त हो नि फेरि बोर्ड होइन। त्यो लगानीकर्ता भन्न मैले लगानीकर्ताको विश्वास भनेको चाहिँ के भने हामीले फ्रिली ट्रेड हुन सक्ने र मुभमेन्टको चाहिँ एउटा भनौँ न, जस्तै अहिले पनि केही समय हेर्दाखेरि कस्तो देखियो भने मिसम्याच चाहिँ भएको हो कि भने यहाँले पनि भन्नुभयो होइन, त्यो अवस्था सिर्जना। अब डिमान्ड भनेको त अल्टिमेटली इन्भेस्टरले भनौँ न, जस्तै कुनै संस्था छ होइन, संस्थाले पनि उसलाई के लाग्यो भन्दाखेरि ए होइन बजार अझै घटेर योभन्दा लोवर प्राइसमा जान्छ कि उसले त इन्भेस्टमेन्ट त गर्दैन नि भनेपछि त्यो भनेको त इन्भेस्टरलाई कन्फिडेन्स कहाँबाट आउँछ भन्दाखेरि भोलि हाम्रो अर्थतन्त्र चलायमान हुन्छ, कम्पनीहरूले चाहिँ नि नाफा कमाउँछन्, यो वर्ष नआउला तर लङ रनमा त यो अवस्था सधैँ हुँदैन नि भन्ने ती रिडिङहरू उनीहरूलाई गर्न सक्ने, त्यो इन्फर्मेसनहरू हामीले प्रोभाइड गर्न सक्ने त्यो पार्टबाट चाहिँ हामीले गर्नुपर्ने हो र त्यसमा चाहिँ हामी लागिरहेको छौँ। तर नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ लगानीकर्ताले लगानी त गर्छन् तर सेक्योर छैन हाम्रो मार्केट, किनभने एउटा दुईटा लगानीकर्ताको मोडमा भर पर्छ, मार्केट वात्तै बढ्ने वात्तै घट्ने। हामीले ती टुल्सहरू बिल्डअप गर्न सकेनौँ, सिस्टममा ल्याउन सकेनौँ यति लामो समयको कसरत हुँदा पनि। अब आयो गरौँला, अनलाइन ट्रेडिङदेखि लिएर सारा चाहिँ ब्याङ्क ब्रान्चहरूदेखि कारोबार गर्ने भनिरहँदा पनि हामी जहिले पनि ब्याक भयौँ। होइन यसलाई यसरी हेर्नुपर्छ भनेको भनौँ न, अब हामी कहाँ चाहिँ नि इन्भेस्टर्सहरूमा पनि भनौँ न, मैले पहिला पनि तपाईँसँग छलफल गर्दाखेरि भनेको थिएँ संस्थागत लगानीकर्ताहरू हामीले ल्याउन सकेनौँ कि होइन, त्यो चाहिँ नि भनौँ न। अब यो भनेको कस्तो भन्दाखेरि अहिले तपाईँले भनेर एउटा कन्फिडेन्स दिने त हो नि उनीहरूलाई भनेर। अब पहिला चाहिँ कन्फिडेन्स किन थिएन त भन्दाखेरि चाहिँ हाम्रो सिस्टमको भनौँ न ट्रेडिङ सिस्टमको केही टुल्सहरू मिसिङ थियो भनेको। हामी भनौँ जस्तै डिपोजिटरी थिएन, अनलाइन ट्रेडिङ थिएन होइन, ब्याङ्कहरूको इन्टिग्रेसन थिएन, ती पार्टहरू अब आउँदै गरेको हुनाले संस्थाहरू पनि इन्ट्रेस्ट हुँदै आएको छ। र अहिले पनि हामीले हेऱ्यौँ भने भनौँ न जस्तै बिमा समितिले पनि आफ्नो इन्भेस्टमेन्ट पोलिसीलाई चाहिँ नि खुकुलो गर्दै लगेको छ। पहिला चाहिँ बिमा समितिले बिमा कम्पनीहरूलाई होइन आफू चाहिँ स्टक मार्केटमा जानलाई चाहिँ रोकेको अवस्था थियो भने अहिले त्यसलाई धेरै खुकुलो बनाइसकेको छ। किन भन्दाखेरि त्यो एउटा कन्फिडेन्स दिएर त हो नि, भनेपछि त्यो ग्रेजुअली आउने कुराहरू हो होइन। अब हामी कहाँ चाहिँ अलिकति कस्तो छ भने भन्न यो चाहिँ कस्तो रिटेल इन्भेस्टर्स हुँदा हुन्छ नि कि भनेको हामी आत्तिने र मात्तिने चाँडो हुन्छौँ कि। अब बजार भन्न एउटा अस्ति पनि यो लकडाउनभन्दा अगाडि 3 अरब 4 अरबको कारोबार भइरहेको थियो भन्दाखेरि लगानीकर्ताहरू एकदम के भनौँ न, ओहो अब त यो बजार बढ्ने रहेछ भन्ने किसिमको। एज अ रेगुलेटर हामीले के भनिरहेको थियौँ त्यतिखेर पनि, म तपाईँसँग पनि छलफलमा आएको थिएँ, हामीले के भनिरहेको थियौँ भन्दाखेरि कारोबार हुनु राम्रो हो तर केहीसँग टाइडअप भएर कारोबार गर्नुहोस् है। यसको अर्थ लगानीकर्ताले आफै विवेक पुर्याउनु पर्यो भन्न खोज्नु। हजुर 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 होइन, किनभने भनौँ न त्यो त उहाँहरूको हार्ड अर्न मनी हो नि, जहाँ इन्भेस्टमेन्ट गर्नु छ। इन्भेस्टमेन्ट किन गरिन्छ? रिटर्नको लागि हो होइन। म घाटा खान्छु म डुब्छु भनेर त कसैले पनि इन्भेस्टमेन्ट गर्दैन। त्यो कन्टेक्स्टमा त्यो डिसिजन गर्दाखेरि चाहिँ नि व्हिममा नगर्नुहोस्, अलिकति हेरेर अलिकति बुझेर र अलिकति हाम्रो अर्थतन्त्र कता गइरहेछ, अर्थतन्त्रको कुन सेक्टरले राम्रो गरिरहेको छ त्यो अनुसारको पनि हेरेर लगानी गरौँ भन्ने हामीले त्यो मेसेज चाहिँ दिन खोजेको हो। आजको दिनमा आइपुग्दा नि नेपालको समग्र पुँजी बजारको जुनसुकै क्षेत्रमा अथवा जुनसुकै पार्टमा काम गर्ने मान्छेले पनि अन्तर्राष्ट्रिय स्तरमा उभिएर भन्नुपर्दा गौरव गर्ने पाटो चाहिँ के छ त हाम्रो? होइन, हामी अझै पनि भनौँ त्यो लेभलमै त हामी पुगेका छैनौँ होइन। वास्तवमा तपाईँ अहिले भन्नु त्यो लेभलमा हामी पुगेको भए त अहिले बजार त बन्द हुँदैन थियो। त्यसले पनि देखाइरहेछ कि हामी अझै पनि त्यो एउटा बेन्चमार्क जुन भनौँ न आइएसको अथवा WFEहरूले राखेको छ त्यो बेन्चमार्कमा हामी पुगेको छैनौँ भन्ने देखिएको छ। तर हामी करिब करिब त्यसको नजिक पुगिसकेको छौँ होइन। त्यसले गर्दाखेरि अब केही समयपछि चाहिँ हामी भन्न सक्छौँ तर अझै चाहिँ हाम्रो बेन्चमार्क यही हो अथवा हामीले गौरवको कुरो यही हो भनेर चाहिँ नि भनिहाल्ने अवस्था चाहिँ छैन। निर्देशकज्यू, अर्को कुरा जस्तो कोरोनाको कहरका बिचमा आर्थिक वर्ष 2077-78 को बजेट आएको छ। यो बजेट आउनु पूर्व चाहिँ लगानीकर्ताहरूले बजेट मार्फत केही होला कि लगानीकर्ता अथवा पुँजी बजारको क्षेत्रमा पनि केही कुरा आउला कि भन्ने ठुलो आशा गरेका थिए, तर खासै बजेटले सेयर बजारलाई सम्बोधन गरेन भन्ने गुनासाहरू सुनिन्छ। सबैतिर राहत प्याकेजका कुराहरू आइरहेछन्, कति आइसके आउने लाइनमा छन्। तपाईँहरूले यो क्षेत्रमा चाहिँ लगानीकर्ताका लागि त्यस्तो केही गर्नु भएको छैन प्लान?
होइन यस्तो हामीले अब केही सुझावहरू दिएको थियौँ होइन। अब यद्यपि त्यो अब भनौँ न सरकार भनेको त हामीले हाम्रो एउटा आफ्नो सेक्टर मात्र हेर्छौँ, गभर्मेन्टले त होल सेक्टर हेरेर होला। जस्तै हामीले क्यापिटल गेन ट्याक्समा चाहिँ केही अलिकति भनौँ न यो लङ टर्म र सर्ट टर्म गर्नुपर्छ भन्ने सुझावहरू दिएको थियौँ होइन। तर यो भनेर पुँजी बजारलाई बजेटले चाहिँ कम्प्लिटली सेट असाइड चाहिँ गरेको छैन। जस्तै भनौँ न अहिले हाम्रो बजारमा अब बजार भनेको त विभिन्न किसिमका इन्भेस्टर्सहरू हुन्छ, कुनै रिस्क टेकर्स हुन्छन्, कुनै रिस्क एभर्सर्स हुन्छन् होइन। म चाहिँ रिस्क एभर्सर क्याटेगोरीमा छु भने मैले इन्भेस्टमेन्ट गर्ने कहाँ त भनेको मैले भन्न खोजेको चाहिँ हाम्रो बन्ड मार्केट डेभलप भएको छैन र यसपालिको बजेटले चाहिँ एउटा फोकस के गरेको छ त भन्दाखेरि बन्ड मार्केटको डेभलपमेन्टलाई चाहिँ फोकस गरेको छ, जुन हामीले निकै अगाडिदेखि पुस गरिरहेको कुरा हो। यो बन्ड मार्केटकै बारेमा पनि प्रश्न पारिदिनुहोस् न। होइन भन्नाले ऋणपत्रको बजार भनेर भन्छौँ हामी होइन। भनेको जस्तै अहिले ब्याङ्कहरूले चाहिँ नि यो ऋणपत्रहरू भनौँ न बन्डहरू डिभेन्चरहरू निष्कासन गर्न थालिसकेको छ। त्यस्तै गरेर गभर्मेन्ट बन्डहरू पनि आइरहेका छन् भनेपछि यसको बजार त ट्रेडिङ अहिलेसम्म छैन। भनेपछि बन्ड भनेको त भनौँ इक्विटी भनेको हाइली रिस्क हो भने बन्ड मार्केट भनेको चाहिँ नि कम्पेरेटिभली लो रिस्क होइन। गभर्मेन्ट बन्ड भन्यो भने त्यो त रिस्क फ्री नै हुन्छ, तर कर्पोरेट बन्डमा पनि केही न केही रिस्क त रहन्छ, तर पनि इक्विटी भन्दा चाहिँ त्यो कम हो। त्यो कन्टेक्स्टमा चाहिँ नि यो मार्केट आयो भने भनौँ न हामीले के भन्छौँ भन्दाखेरि डोन्ट पुट अल योर एग्स इन वान बास्केट भन्छौँ। तर हामी जानेर नजानेर त्यही इक्विटी मात्रै किन्दाखेरि त रिस्क त हाम्रो बढेर गएको छ नि। भनेपछि मलाई त्यो रिस्कलाई चाहिँ नि डाइभर्सिफाई गर्न अर्को इन्स्ट्रुमेन्ट के त भन्दा यो बन्ड मार्केट हुन्छ। त्यसैले यो बन्ड मार्केटको डेभलपमेन्टमा फोकस गरेर आएको हुनाले त्यो बजेटमा आएको छ। त्यस्तै गरेर भनौँ नेप्सेको रिस्ट्रक्चरिङ, सिडिएसको रिस्ट्रक्चरिङ र इभन धितोपत्र बोर्डको नै रिस्ट्रक्चरिङ चाहिँ गर्नुपर्ने अवस्था छ। किनभने हामी आफ्नो क्षमता बढाएपछि न हामीले भनौँ न जस्तै प्राइभेट इक्विटी भेन्चर क्यापिटल चाहिँ नेपालमा लिएर आउने भनेर रेगुलेसन आइसक्यो भनेपछि त्यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको चाहिँ विदेशी फन्डहरू पनि आउँछन् नेपालमा अब होइन। भनेपछि उनीहरूले के हेर्छन् त भन्दा यहाँको रेगुलेटर कति स्ट्रङ छ त होइन भन्ने कुराहरू। त्यसैले त्यो पाटोलाई पनि यो बजेटले चाहिँ अगाडि लिएर आएको छ। त्यसैले हामीले भनौँ न हो एउटा लगानीकर्तामा एक्सपेक्टेसन के थियो भन्दाखेरि करबाट चाहिँ हामीलाई के रिलिफहरू आउँछ कि भन्ने त्यो पाटो नआएको अवस्था छ। तर पनि भनौँ न हामीले यो बिर्सिनुहुन्न कि बजेटबाट लिस्टेड कम्पनीजहरूको लागि त रिलिफ प्याकेजहरू आएको छ नि होइन। त्यो रिलिफ प्याकेजहरू इम्प्लिमेन्टेसनमा जान साथै त कम्पनी, किनभने पुँजी बजारको मर्म भनेको त लिस्टेड कम्पनी नै हो। लिस्टेड कम्पनीले पर्फर्म गर्यो त्यही अनुसार चाहिँ बजार बढ्ने हो। भनेपछि डाइरेक्टली नभए पनि त्यो लिस्टेड कम्पनीजहरूलाई केही न केही आएको हुनाले त्यो थ्रु चाहिँ नि मार्केटमा त्यसको इम्प्याक्ट देखिन्छ भन्ने चाहिँ अनुमान हामीले गरेको छौँ। अब धितोपत्र बोर्डको वार्षिक उत्सवकै अवसरमा हिजो मात्रै पनि अर्थमन्त्रीले अब तयारी थाल्नुहोस्, बजार खोल्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। वास्तवमा के हो यसको मतलब, के भन्न खोज्नु भएको होइन? यो चाहिँ नि भनौँ न अब बजार बन्द छ होइन र अब पुँजी बजार भनेको लामो अवधिसम्म बन्द गरेर राख्नु हुँदैन। किनभने भनौँ न जस्तै अब हामी आइएसओको मेम्बर भएको छौँ, स्टक एक्सचेन्ज चाहिँ वर्ल्ड फेडरेसन अफ एक्सचेन्जको मेम्बर छ भनेपछि त हामी इन्टरनेसनल मार्केटमा आबद्ध भनौँ न इन्स्टिट्युसन्सहरूमा आबद्ध भइसकेपछि हाम्रो पनि रिडिङ त बाहिर मार्केटहरूले गरिरहेको सन्दर्भमा केही समयलाई बन्द गर्नु एउटा आफ्नो बाध्यताहरू हुन्छन्। तर लामो अवधि जाँदाखेरि चाहिँ नि जुन हामीले भनौँ न विदेशी लगानी ल्याउने कुराहरू गर्छौँ त्यो सबै उनीहरूले हेरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नि यो बजारलाई खोल्नुपर्छ र अब बजार खोल्दाखेरि चाहिँ नि कुनै पनि समस्या आयो भने लामो अवधि यसरी बन्द नगरी भनेको यो अनलाइन सिस्टम जुन छ नेप्सेको त्यसलाई फुल्ली फङ्सनल गर्नु पर्यो, त्यसलाई चाहिँ ब्याङ्कसँग पनि इन्टिग्रेट हुनु पर्यो ताकि आवश्यक परेको अवस्थामा लगानीकर्ताले घरबाट नै सम्पूर्ण चाहिँ कारोबार गर्न सक्ने अवस्था सिर्जना गर्नुस् भनेर त्यो मेसेज चाहिँ नि हामी रेगुलेटरी बडी र त्यसपछि गएर मार्केट अपरेटरको रूपमा रहेको स्टक एक्सचेन्ज र सिडिएसलाई त्यो मेसेज चाहिँ नि उहाँले दिनुभएको हो र त्यही अनुसार चाहिँ हामीले तयारीहरू गरिरहेका छौँ। अहिलेको अवस्थामा त यो कुरा त टटकारो आवश्यकता छ, किनभने मानिसहरू जम्मा भएर पहिला जस्तो ब्रोकर कहाँ गएर ट्रान्जेक्सन गर्न सक्ने स्थिति पनि छैन। हामीले त्यसरी कारोबार गर्न सक्छौँ त अब 1 गतेदेखि बजार होइन? सकिन्छ, किन सकिँदैन? त्यो सिस्टम छ भनौँ न। त्यसको लागि चाहिँ नि अब लगानीकर्ताहरूले अलिकति इन्ट्रेस्ट लिनुपर्ने र अलिकति भनौँ न भनेको अहिले जुन भनौँ यो पेमेन्टको लागि ई सेवा छ, आइपिएस कनेक्ट आइपिएस भनेर छ होइन, खल्ती छ, यिनीहरूको आबद्धता मार्फत पनि कारोबार गर्न सकिन्छ भनेको जसले चाहिँ नि भनौँ न मेरो सेयर भन्ने चाहिँ नि यो नेप्से र सिडिएसको चाहिँ नि एप्लिकेसन छ
त्यो मेरो सेयर लिएर आफूले ब्रोकरकोमा भनौँ न जुन अथवा डिपोजिटरीकोमा हामीले खाता खोल्छौँ त्यो गर्दाखेरि त्यहाँ ब्याङ्क अकाउन्ट इन्टिग्रेसन गर्ने आफ्नो र त्यो सुविधा लियो भने हामीले अहिले घरबाट नै कारोबार गर्न सक्छौँ भनेको अहिले पनि भनौँ न करिब 30-35 हजार लगानीकर्ताहरूले चाहिँ यो सिस्टम लिएर त्यहाँबाट मजाले कारोबार गरिरहेको अवस्था छ। त्यसैले यो चाहिँ के भने कतिपयले चाहिँ नि यो नगर्ने म चाहिँ नि फिजिकली नै जान्छु भनेर बस्नुभएको अवस्थाले यो आउन नसकेको हो। र अर्को चाहिँ के भने हामीले त्यो अनलाइनतिर जानको लागि चाहिँ नि केही स्विटनर्सहरू पनि दिनुपर्छ भनेर त्यसमा पनि हामी चाहिँ वर्कआउटहरू गरिरहेको छौँ। जस्तै त्यसमा चाहिँ भनौँ जस्तै अनलाइनबाट गर्ने हो भने ब्रोकर कमिसन अलिकति घटाउने कि अथवा भनौँ न त्यो किसिमको कुराहरूमा पनि हामी छलफल चाहिँ गरिरहेको छौँ ताकि मानिसलाई सकेसम्म भनौँ न 35 हजारले युज गरिरहेको छ भने त्यसलाई त बढाउन सकिन्छ नि। जस्तै अहिले हामीले हेऱ्यौँ भने यो मेरो सेयर एप्लिकेसन जुन सिडिएसले बनाएको छ त्यो 6 लाखजनाले लिनुभएको छ। एक्टिभ चाहिँ 4,50,000 चाहिँ एक्टिभ हुनुहुन्छ भनेपछि त्यो 4,50,000लाई हामीले कुनै न कुनै रूपबाट चाहिँ अनलाइनमा लान सक्यौँ भने त हामी अहिले पनि त कारोबार त गर्न सक्छौँ। यहाँले भन्नुभयो जस्तो ब्रोकर कमिसन घटाउने भनेर यो अहिलेको मात्र कुरा होइन पुरानै कुरा पनि हो। अब सेयर चाहिँ नि कारोबारमा लागत अलिक कम गरौँ न भन्नका लागि एउटा महत्त्वपूर्ण टुल्स पनि हो, तर वास्तवमा प्रतिफल देखिन अथवा कारोबारमा ब्रोकर कमिसन घटाउने कुरैमा मात्र भयो। अब चाहिँ कन्फर्म हुन्छ यो भनेर लगानीकर्ताले विश्वास गर्न सक्छ। यो चाहिँ कस्तो भने यहाँलाई पनि याद होला होइन एउटा बिचमा चाहिँ नि भने लगानीकर्ताहरूको हडताल भइसकेपछि अर्थ मन्त्रालयबाट समिति बनेको थियो। त्यसमा 58 बुँदा सुझावहरू भनेर अहिले पनि बेला बेला 58 बुँदा चाहिँ व्यवहारिक हो भन्नेहरू आउँछन्। त्यसमा पनि यो ब्रोकर कमिसन घटाउने भन्ने कुरो थियो। तर त्यहाँ के भनिएको थियो भन्दाखेरि यो अनलाइन फुल्ली फङ्सनल हुन थालेपछि चाहिँ नि अनि रिभ्यू गर्ने भनेर। किनभने भनौँ न हामी एज अ रेगुलेटर हामीले त मार्केटको सबै एस्पेक्टलाई हेर्नु पऱ्यो नि होइन। इन्भेस्टर्स मात्र होइन कि इन्भेस्टर्सको कन्सर्न मार्केट अपरेटर्सको कन्सर्नहरू सबैलाई त्यो ब्यालेन्सिङ गर्दाखेरि चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि यो अनलाइन अलिकति कारोबार सुचारू भएर हुन थाल्यो, मान्छेहरू यसमा आबद्ध भएर प्रयोग गर्न थालिसकेपछि त्यो कमिसन रेटलाई चाहिँ हामीले घटाउनुपर्छ। किनभने इकोनोमी अफ स्केल भनेर भन्छौँ नि त्यो भल्युम बढ्दै गएपछि प्राइस घट्दै आउनुपर्छ त्यो अनुरूप जानको लागि भनेर। र त्यसैले हामीले चाहिँ यो अनलाइनलाई पुश गरेर अनि चाहिँ यो घटाउने भनेर। र अब टोटालिटीमा घटाउने भन्दा पनि पहिला चाहिँ अनलाइनमा लिएर जानको लागि चाहिँ के गर्न सकिन्छ कि एउटा स्विटनर दियो भने त भन्नु मैले अनलाइन गरेँ भने मैले ब्रोकरलाई यति मात्र कमिसन तिर्नुपर्छ भन्यो भने मान्छेहरू यतातिर आउँछन् कि। किनभने भनौँ न कहिलेकाहीँ कस्तो हुन्छ भने नयाँ चिजमा जाँदाखेरि चाहिँ नि केही न केही स्विटनर चाहिँ दिनुपर्ने हुन्छ होइन। खालि हामीले पर्सुएसन गरेर आउनुहोस् न मात्र भनेर आउँदैन। त्यसैले त्यो क्यारेट एन्ड स्टिकको मेकानिजम भने जस्तो त्यो क्यारेट चाहिँ केही नदिकन चाहिँ नहुने हो कि भन्ने पनि हामीलाई देखिएको हामीलाई लागेको हुनाले त्यहाँ पनि हामी छलफल गरेर अवस्था चाहिँ त्यो हो। निर्देशकज्यू, मैले धितोपत्र बोर्डको निर्देशकसँग कुरा गर्छु भन्दै गर्दाखेरि एकजना लगानीकर्ताले के भन्नुभएको छ भने पुँजीगत लाभ कर नै अन्तिम कर हो भन्ने कुरा कानुनी रूपमा घोषणा गर्न केले रोक्या छ भनेर मेरो प्रश्न गरिदिनुहोस् है भनेर म्यासेज गर्नुभएको छ। होइन यो पनि वास्तवमा भनौँ न आज भर्खर पनि हामी कहाँ यो अहिले तपाईँले न्युजहरूमा हेर्नु हो भने लगानीकर्ता दबाव समूह भनेर उहाँहरू हडताल गर्ने भन्ने कुराहरू आइरहेको छ र हामी कहाँ छलफल गर्न आउनु भएको थियो, यही कुरो उठाउनु भएको थियो। र हामीले चाहिँ के भन्यौँ भने अब यो करको कुरा हामीले त भनौँ न यहाँहरूको सुझाव अर्थ मन्त्रालयमा प्रस्तुत गरिदिने हो र ओभरअलमा अर्थ मन्त्रालयबाट हुनुपर्ने हुनाले यो सुझावहरू हामीले दिएको छौँ र उहाँहरूले यसमा छलफल गर्छु भन्नुभएको छ। त्यसैले चाहिँ अब हामीले पनि एक्सपेक्टेसन के भने केही न केही आउँछ भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो। त्यसैले अब हामीले नै यो अन्तिम हो भनेर भन्ने हाम्रो अधिकार क्षेत्र होइन त्यो। त्यसैले उहाँहरूले हाम्रोमा भन्नुभयो र हामीले चाहिँ यसको यो कारण भनेर हामीले अर्थ मन्त्रालयमा चाहिँ यो कुरा पुर्याएको छौँ। अब त्यहाँबाट केही न केही आउँछ भन्ने हामीले अपेक्षा चाहिँ गरेको छौँ। पुँजी बजारमा बढीभन्दा बढी लगानी होस्, लगानीकर्ताहरू भित्रिउन् भनेर बेला बेलामा चर्चो चल्ने गर्छ। यसको लागि अब ब्रोकरहरू चाहिँ सङ्ख्या बढाउनु पर्यो, दूरदराजसम्म पुर्याउनु पर्यो, अर्थात् ब्याङ्क शाखाहरूबाट चाहिँ कारोबार गर्न सक्ने व्यवस्था मिलाउनु पर्यो भनेर बारम्बार कुराहरू उठे। यो कार्यान्वयनमा किन समस्या भयो? होइन यस्तो हो भनेको अब यसको पनि भनौँ न हामीले के हाम्रो र नेप्सेको एउटा भनौँ न नियम र विनियम अनुसार चाहिँ अगाडि बढ्नको लागि प्रक्रियाहरू अगाडि सुरु भइसकेकोमा चाहिँ नि संसदको भनौँ न अर्थ समितिले चाहिँ एकपल्ट हामी स्टडी गर्छौँ भनेर भन्नुभएको हुनाले त्यो स्टडीमा चाहिँ यो रोकिएको छ होइन। र हामी भन्न त यो अवधि त निकै लामो भइसक्यो तर पनि हामीले अब चाँडो आउँछ भन्ने अपेक्षा गरेको छौँ। र त्यही क्रममा चाहिँ हाम्रो नियमावली पनि संशोधन भएर ब्रोकरहरूको शाखा खोल्ने व्यवस्थाहरूलाई पनि हामीले अहिलेको चेन्ज कन्टेक्स्टमा चाहिँ नि त्यसलाई अलिकति सहजीकरण गरेको छौँ। त्यो अनुसार ब्रोकरको शाखाहरू पनि हामी अब बिस्तारै उहाँहरूले चाहिँ नि बाहिर
हैन। अब यो शाखा खोल्ने पनि कस्तो हुन्छ भन्दाखेरि इकोनोमिकली भायबल ठाउँमा जानुपर्ने भन्ने हुन्छ। सबैले हामीले भनौँ न पुस गरेर तिमी शाखा खोल्नै पर्छ भन्ने कुरो भएन। त्यसैले चाहिँ नि यो पार्टबाट पनि हामी अगाडि बढिरहेको छौँ र मुख्य चाहिँ नि अहिले यो संसदीय समितिमा चाहिँ नि अड्किरहेको हुनाले हामीले त्यहाँ पनि अनुरोध गरिरहेको छौँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ फुकाइदिनु पर्यो। नहुने भन्ने हो भने हामीले अर्को स्ट्राटेजी बनाएर जानुपर्ने हुन्छ। तर पनि अब यी कुराहरू भनेको अन्तर्राष्ट्रिय अभ्यास अनुसार भएको हुनाले त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ नि हेरेर उहाँहरूले एउटा रिपोर्ट दिनुभयो भने त्यो अनुसार जान अगाडि सजिलो हुन्छ भनेर त्यहाँ पनि हामीले बारम्बार चाहिँ अनुरोध गरिरहेको अवस्था चाहिँ छ। अब अहिले यति समयदेखि नै हामी जान्छौँ कार्यान्वयनमा भन्ने हामीसँग फ्याक्ट चाहिँ छैन, डेट चाहिँ छैन। हजुर। अब त्यसको एउटा अल्टरनेटमा चाहिँ हामीले अर्को के पनि सोचिरहेको छौँ भन्दाखेरि यो प्रादेशिक रूपमा चाहिँ दिने, किन अब त हामी संहितामा गइसकेको हुनाले सबै सेन्टर काठमाडौँमा छ। त्यसैले लोकल लेभलमा पनि ब्रोकरको लाइसेन्स दिने भनेर नेप्सेले चाहिँ एउटा स्टडी गरेर हाम्रो रिभ्यूको लागि पठाउनु भएको छ, हामी हेरिरहेको छौँ र त्यो अनुसार पनि एउटा स्ट्राटेजी चाहिँ हामीले बनाइरहेको अवस्था चाहिँ छ। हजुर, अर्को पनि मेरो दर्शकको प्रश्न नै छ तपाईँलाई। जस्तो तपाईँहरू अर्थ मन्त्रालयले काम गरेन भनेर गुनासो गर्नुहुन्छ, नेप्सेले धितोपत्र बोर्डलाई देखाउँछ, राष्ट्र ब्याङ्कले अरूलाई भन्छ, अनि ब्रोकर र लगानीकर्ताले चाहिँ तपाईँहरूलाई आरोप लगाउँछन्। पुँजी बजारको समस्या समाधानको गाँठो चाहिँ किन पुग्दैन कहिले पनि भनेर भन्नुहुन्छ उहाँले? होइन, यस्तो छ। अब वास्तवमा भनौँ हामीले काम गरेन भनेर त भने होइन, तर के भने अब हाम्रो चाहिँ भनौँ विभिन्न प्रोसेसहरू हुन्छ होइन, त्यो प्रोसेस चाहिँ अलि लामो छ भनौँ। यसलाई छोट्याउनलाई हामी सबैले कोसिस गरिरहेको हो होइन, तर कामै नगरेको भन्ने त छैन। किनभने भनौँ न अब कतिपय हाम्रो क्षेत्राधिकारको हामी तुरुन्तै गर्न सक्छौँ, कतिपय चाहिँ हामीले भनौँ अरू नियमन निकायसँग भनौँ न सहकार्य गर्नुपर्ने हुन्छ र कतिपय चिजमा अब सबै रेगुलेटरहरूको पनि रेगुलेटर भनेको हाम्रो सुपर रेगुलेटर अर्थ मन्त्रालय छ, त्यहाँबाट पनि केही चाहिँ नि सहयोगहरू हुनुपर्ने हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ नि पहिलाभन्दा धेरै नै सहज भएको छ, तर पनि अब हो उहाँहरूले अपेक्षा गरे अनुसारको चाहिँ नि त्यो पेसमा हामी मुभ गर्न सकेका छैनौँ र हामीलाई पनि कहिलेकाहीँ चाहिँ दुःख लाग्छ यो यसो भइदिए हुन्थ्यो नि भन्यो, तर अब हुँदैन। अब हामीले पनि त पुस गर्ने हो होइन, तर पनि अहिले यो विगत 2-3 वर्षमा चाहिँ नि धेरै सहज भएर धेरै चाँडो चाँडो चाहिँ काम भइरहेको छ। तर पनि उहाँहरूले चाहिँ आजको भोलि नै होस् भन्ने लगानीकर्ताहरूको अपेक्षा हुन्छ, तर हाम्रो प्रोसेस सिस्टमले चाहिँ नि केही समय चाहिँ लाग्ने अवस्था चाहिँ छ। बोर्डलाई त फेरि अर्थ मन्त्रालयको एउटा शाखा जस्तो भएर काम गर्यो भन्ने आरोप पनि लाग्ने गर्छ। त्यस्तै त छैन होइन, किनभने अब ऐनले नै हामीलाई अटोनोमस भनेको छौँ, तर अटोनोमस भनेर हामी फेरि फुल्ली भनौँ न कसैप्रति भनौँ न जवाफदेहिता नभएको संस्था पनि होइन। हाम्रो जवाफदेहिता ऐन नियम अनुसार भनौँ न अर्थ मन्त्रालय, संसद भनौँ न विभिन्नमा हाम्रो जवाफदेहिता हुन्छ। त्यसैले हामी शाखा जस्तो होइन, काम त हामीले गरिरहेको छौँ, तर पनि अब कहिलेकाहीँ चाहिँ ढिलाइ चाहिँ हुन जान्छ। अब फेरि पनि कारोबारको विषयलाई नै केन्द्रित गर्न चाहन्छु म। यहाँले त भनिहाल्नुभयो असार 1 गतेदेखि सम्भावना बढी छ हामी ट्रेडिङमा जाने भने। कसरी जान्छौँ हामी? पुरानो लयमा त फर्किने पक्कै पनि छैन स्थिति। अब अस्तिको जस्तो जुन 2 दिन मार्केट खोल्दाखेरि व्यापक रूपमा पहिरो जाने स्थिति भयो भने फेरि रोक्नुपर्ने स्थिति हुन्छ कि त्यसको लागि चाहिँ तयारी त गरिरह होला बोर्डले? कस्तो खालको अब त्यो स्थिति आयो भने के गर्ने, रोक्ने अथवा अगाडि बढ्ने? होइन, यस्तो हो। वास्तवमा पहिरो आयो भनेर वास्तवमा त्यतिखेर पनि रोकिया होइन, किनभने भनौँ न पहिरो आउने नआउने भन्ने कुरो त समग्रमा भनौँ न होइन, अर्थतन्त्र कता गएको छ, इन्भेस्टर्सको पर्सेप्सन के छ त्यसले गर्ने हो। अब हामी रेगुलेटरले चाहिँ अब भनौँ न बजार सधैँ बढ्नुपर्छ, घट्यो रोकिदिउँ भन्न थाल्यो भने त भोलि कसले लगानी गर्छ र होइन? किनभने भनौँ लगानी गर्ने भनेको त आज कसैले गुमाउला भोलि कसैले कमाउँछ, त्यसरी चाहिँ जाने हो यो। त्यसैले हामीले अहिले रोकेको पनि बजारमा पहिरो जान्छ भनेर रोकेको चाहिँ होइन। त्यसैले यसमा पहिलो कुरो त के भन्दाखेरि गभर्मेन्टले लकडाउन खोल्दाखेरि अब कुन मोडालिटीमा चाहिँ लकडाउन खुल्छ त्यसमा पनि धेरै कुराहरू चाहिँ भर पर्छ। भनौँ न अब अहिलेको अवस्थामा पहिला जस्तो पूर्ण रूपमा त हुन्छ भन्ने हामीले विश्वास गरेको छैनौँ। रेस्ट्रिक्टिभ नै हुन्छ भनेपछि त्यही अनुसार चाहिँ हाम्रो ट्रेडिङ मेकानिजम्समा पनि केही रेस्ट्रिक्सन्सहरू राखेर जानुपर्छ भनेर चाहिँ हामीले त्यो वर्कआउट गरिरहेको छौँ। त्यसैले लकडाउनको मोडालिटी जसरी चेन्ज हुँदै जान्छ त्यही अनुसार हामीले हाम्रो स्ट्राटेजीहरू पनि चेन्ज गरेर जानुपर्छ भनेर चाहिँ हामीले त्यसरी छलफल गरिरहेको छौँ। र मुख्य अहिले चाहिँ नि भनौँ न समस्या कहाँनिर छ भन्दाखेरि त्यो कनेक्ट आइपिएस जतिजनाले लिनुभएको छैन त्यो लिन उहाँहरूलाई चाहिँ अलिकति पुस गर्नुपर्ने अवस्था छ र त्यसको फेसिलिटेसन चाहिँ कसरी हुन्छ भने त्यो लकडाउनमा भनौँ जस्तै अब लकडाउन कडै भएको अवस्थामा जहाँ मान्छेहरू निक्लिन पाएनन् भने फेरि त्यो स्ट्राटेजीमा हामी जान सक्दैनौँ, अर्को स्ट्राटेजी हामीले थिङ्क गरिहाल्नुपर्ने हुन्छ। तर अहिले हाम्रो सोच चाहिँ नि अलिकति खुकुलो मान्छेको केही मुभमेन्टहरू हुन्छ र जो
जसले चाहिँ मेरो सेयर लिनुभएको छ, जसले चाहिँ नि ब्याङ्क अकाउन्टसँग अथवा कनेक्ट आइपिएच अथवा भनौँ न यो ई सेवाहरूमा आबद्धता गर्नुभएको छैन भने उहाँहरूले त्यो मेकानिजममा लगेर अनि त्यसपछि चाहिँ कारोबारलाई ग्रेजुअली चाहिँ टाइम बढाउँदै लिएर जानुपर्छ भन्ने त्यो स्ट्राटेजीमा चाहिँ हामी वर्कआउट गरिरहेको छौँ। अब मैले भन्न खोजेको कुरा चाहिँ फेरि पनि समस्या आयो भने मार्केट बन्द हुने हो कि भन्ने त्रास छ नि, त्यो त्रास चाहिँ पाल्नु परेन त्यसो भए लगानी अहिले चाहिँ हामीले अब खुल्योपछि चाहिँ बन्द नगर्ने किसिमले नै खोल्नुपर्छ भनेर चाहिँ लागिरहेको छौँ होइन। अब होइन एकदम महामारी भएर गभर्मेन्टले नै होइन बन्द गर्नु भने पनि त्यो एउटा पाटो हुन्छ, तर होइन गभर्मेन्टले चाहिँ नि एउटा भनौँ न जुन अहिले अब संसारभरि एउटा सुरक्षाको उपायहरू अपनाएर चाहिँ जुन बिस्तारै अर्थतन्त्र चलायमान हुँदै गइरहेको छ विभिन्न मुलुकहरूमा, त्यो स्ट्राटेजी हाम्रो नेपाल सरकारले पनि फलो गर्न साथै हामी पनि त्यही स्ट्राटेजी अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। अस्तिको 2 दिनको कारोबार त रद्द गर्नु पर्यो भने फेरि लगानीकर्ता नै भन्दैछन् होइन। अब यो त भनौँ न अब लगानीकर्ताहरूले माग राख्नु स्वाभाविकै हो, बजार घटेको थियो, अलिकति प्यानिक मोडमा हो कि भन्ने देखिन्छ, तर पनि त्यो कुराहरू उठिसकेपछि हामीले नेप्सेलाई चाहिँ भनौँ के हो त, यसरी लगानीकर्ताहरूले यो गुनासो गरेका छन्, यी कुराहरू हाइलाइट गरेका छन्, यो चाहिँ नि छानबिन गरेर एउटा चाहिँ हामीलाई सुझाव दिनु पर्यो भनेर हामीले पठाएको थियौँ। किनभने ट्रेडिङको सबै चिज त भनौँ हाम्रो त अहिले अटोमेटेड ट्रेडिङ त हो नि होइन, अर्डरहरू कसरी आयो, एक्जिक्युसन कसरी भयो, त्यो सबै अनुसार छानबिन गरेर उहाँहरूले चाहिँ नि नियमअनुसारै भएको छ, त्यसैले रद्द गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन भन्ने सुझाव दिनुभएको छ। त्यो हामी छलफल गरेर त्यसको डिसिजन चाहिँ गर्छौँ। हस् निर्देशकज्यू, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु धन्यवाद छ। हस्, मलाई पनि यहाँ आउने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले पछिल्लो समयमा नेपालको पुँजी बजार विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।